सबैलाई स्वागत छ। आज पनि म यसो सैलुनको तर्फ जाँदैछु। यी बाटोमा तोरी फुलेको छ, आगो पनि बालेर जाडो जाडो मौसम ताप्नुहुन्छ। यही मौसम हेर्न सक्नुहुन्छ, चिसो चिसो छ, साह्रै नै चिसो चिसो मौसम छ। यी म चाहिँ अब कपाल काट्नको लागि आएको छु, तर हाम्रो दाजु आउनु भएकै छैन, तल सटर बन्दै छ। अब चाहिँ बस्यो कपाल काट्न, फसापछि एन्ड फाइनल। साथै बसमा आएर पनि बस्यो। अब हेर्न सक्नुहुन्छ, अब बिर्तामोडतर्फ यसो जाँदैछ घुम्नको लागि सानो एउटा। साथै वृद्धमा घरमा पनि उठिसक्यो, अब उत्रेर लागिरहेछ यसो साथीहरूसँगको भेटघाट तथा कार्यक्रमको लागि। यी हाम्रो साथीहरू र एउटा विशेष कार्यक्रमको लागि हामी भेट भएको छौँ सबैजना। अब काम कार्यक्रम सिद्धेर अब म फर्किँदैछु। हाम्रो साथी पनि छौँ वृद्धमा बजारबाट, अब हामी फर्किँदै छौँ। अब घर फर्किने क्रममा हेर्न सक्नुहुन्छ हाम्रो मेन रोडको साइडमा फोहोर मैला, प्लास्टिक तथा फोहोरका सामानहरू धेरै लामो समयसम्म यसरी नै चलिरहन्छ। हेर्न सक्नुहुन्छ बाटोमा भाइहरूको बेलुकी हिँडाएँ, साथसाथै अब काँक्रोबिटा बजार पनि म आइपुगेँ। काँक्रोबिटा बजारको बेलुकी दृश्य हेर्न सक्नुहुन्छ। अब साथसाथै म यहीँ अँध्यारोमा बसबाट पनि उत्रेँ। अब लाग्दैछु अगाडि घरतर्फ, बस पार्कको छेउबाट लाग्दै छ घरतर्फ। साथसाथै आजको दिनको पनि समाप्त भएको छ। सबैलाई बाई बाई, टाटा बाई बाई, सायोनारा, टुटुट।